नमस्ते, जीफन्ड साप्ताहिक समाचारमा स्वागत छ। सुरु गरौँ जीफन्ड तथा आबद्ध युनियनहरूको साप्ताहिक गतिविधिबाट। सरकारले श्रमिकको मासिक न्यूनतम पारिश्रमिक 1,700 वृद्धि गरेको छ। यो निर्णयसँगै अब श्रमिकको मासिक न्यूनतम पारिश्रमिक 9,700 भएको छ। यसै गरी श्रमिकको न्यूनतम दैनिक ज्याला 395 तोकिएको छ। मन्त्री परिषदको निर्णय राजपत्रमा प्रकाशित भएपछि यो निर्णय लागू हुनेछ। यसअघि श्रमिकको न्यूनतम ज्याला निर्धारणका लागि सरकार, रोजगारदाता तथा ट्रेड युनियनहरूबीच त्रिपक्षीय सहमतिको प्रयास गरिएको थियो। यसका लागि श्रम तथा रोजगार मन्त्रालयका सहसचिव आवास श्रेष्ठको संयोजकत्वमा त्रिपक्षीय प्रतिनिधिसहितको न्यूनतम पारिश्रमिक पुनरावलोकन समिति गठन गरिएको थियो। सो समितिमा श्रमिकको पारिश्रमिकका विषयमा सहमति जुट्न नसकेपछि गत पुस 29 गतेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको हो। सरकारको निर्णयअनुसार औद्योगिक प्रतिष्ठानमा कार्यरत मजदुरको आधारभूत पारिश्रमिक 5,100 बढाएर 6,205 तथा महँगी भत्ता 2,900 बढाएर 3,495 रुपियाँ पुर्याइएको हो। दैनिक ज्याला 318 वृद्धि भई 395 बनाइएको हो। यसै गरी चिया बगानमा कार्यरत श्रमिकको न्यूनतम पारिश्रमिक 5,670 वृद्धि गरी 6,375 बनाइएको छ। दैनिक ज्याला 228 रुपियाँ तोकिएको छ। यसै गरी चिया बगानमा कार्यरत श्रमिकको न्यूनतम पारिश्रमिक 5,670 वृद्धि गरी 6,375 बनाइएको छ। दैनिक ज्याला 228 रुपियाँ तोकिएको छ। 2073 साउनदेखि चिया बगानका मजदुरको पारिश्रमिक 7,075 र दैनिक ज्याला 253 रुपियाँ लागू हुने समेत मन्त्री परिषदले निर्णय गरेको छ। चिया कारखानामा कार्यरत दैनिक ज्यालादारी मजदुरलाई 30 रुपियाँ थप भत्ता दिइनेछ। यसअघि ट्रेड युनियनहरूले महँगी अत्यन्त वृद्धि भएको भन्दै कम्तीमा खान पुग्ने गरी पारिश्रमिक निर्धारण हुनुपर्ने बताएका थिए। न्यूनतम पारिश्रमिकलाई 12,800 पुर्याउनु पर्ने अडानमा ट्रेड युनियनहरू रहेका थिए। तर रोजगारदाताहरूले भने भूकम्प तथा नाकाबन्दीका कारण उद्योगहरू ठूलो आर्थिक समस्यामा परेको भन्दै 600 रुपियाँभन्दा बढी वृद्धि गर्न नसकिने अडान राखेका थिए। त्यसैले रोजगारदाता र ट्रेड युनियनहरूको मागका बीचमा सरकारले मध्यमार्गी निर्णय गरेको हो। हाल गरिएको ज्याला वृद्धि 2 वर्षका लागि हो। नेपालमा हरेक 2 वर्षमा श्रमिकको ज्याला पुनरावलोकन हुने भए पनि यस वर्ष भूकम्प र त्यसपछिको भारतीय अघोषित नाकाबन्दीका कारण ज्याला पुनरावलोकनमा ढिलाइ भएको थियो। नेपाल ट्रेड युनियन महासङ्घ जीफन्डका अध्यक्ष विष्णु रिमालले आफूहरूले विभिन्न देशहरूमा श्रमिकहरूलाई सङ्गठित बनाउने र अधिकारका पक्षमा लड्ने काम गरिरहेको बताउनु भएको छ। हङकङबाट सुरु भएको प्रवासी नेपाली श्रमिकलाई सङ्गठित गर्ने अभियान अहिले खाडीका देशहरू र मलेसिया हुँदै युरोप पस्ने तर्खरमा रहेको रिमालले बताउनुभयो। प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार समेत रहेका जीफन्ड अध्यक्ष रिमालले भारतमा रहेका नेपाली श्रमिकहरूलाई सङ्गठित गर्दै अघि बढ्न यसअघि पनि केही प्रयास गरिएको भए पनि त्यो अझै पर्याप्त भइ नसकेको धारणा राख्नुभयो। भारतबाट आएका नेपाली श्रमिक अगुवाहरूसँग गरिएको छलफलमा बोल्दै अध्यक्ष रिमालले अहिले भारतमा कार्यरत श्रमिकका पनि समस्या र चुनौती फेरिएको भन्दै सोही अनुरूप सङ्गठित भएर लाग्नुपर्ने बताउनुभयो। भारतमा ठूलो संख्यामा नेपाली श्रमिक कार्यरत रहेको हुँदा त्यहाँ संगठन बनाउनु अत्यन्त जरुरी हो भन्दै त्यसले अन्यायमा परेका श्रमिकलाई न्याय दिलाउन र पार्टीको गतिविधिलाई विस्तार गर्न सहयोग पुग्ने अध्यक्ष रिमालले बताउनुभयो। सोही अवसरमा बोल्दै ट्रेड युनियन पोलिस इन्स्टिच्युट टुपीका कार्यकारी निर्देशक उमेश उपाध्यायले नेपाली श्रमिक ठूलो संख्यामा वैदेशिक रोजगारीमा रहेको भन्दै प्रवासी श्रमिकका बीचमा युनियन निर्माण अहिलेको आवश्यकता बढेको धारणा राख्नुभयो। उहाँले जीफन्डले विभिन्न देशमा क्रियाशील ट्रेड युनियनहरूसँग नै नेपाली श्रमिकहरूलाई आबद्ध गराई काम गर्दा श्रमिकहरू सुरक्षित भएको र उपलब्धिमूलक पनि भएको बताउनुभयो। विदेशमा सङ्गठित भएर त्यहाँका रोजगारदातासँग अधिकार प्राप्त गर्नु फलामको चिउरा चपाउनु सरह भएको भन्दै त्यसमा निकै सफलता प्राप्त भएको उपाध्यायको भनाइ थियो। सो अवसरमा बोल्दै जीफन्ड गभर्निङ काउन्सिलकी सदस्य बिन्दा पाण्डेले नेपालको श्रमिक आन्दोलनको इतिहास र युनियन गठनका बारेमा जानकारी दिनुभयो। उहाँले विभिन्न ट्रेड युनियनहरूबीच अलग अलग रूपमा मैदानमा क्रियाशील रहँदा श्रमिकहरूका साझा विषयमा समेत सहमति जुटाउन मुस्किल परेपछि सबैको साझा संस्थाका रूपमा संयुक्त ट्रेड युनियन समन्वय केन्द्र JTCC गठन गरिएको बताउनुभयो। प्रवासी श्रमिकलाई सङ्गठित गर्ने काममा जीफन्डले धेरै ठूलो उपलब्धि हासिल गरिसकेको भन्दै पाण्डेले जीफन्ड सपोर्ट ग्रुपका रूपमा अब युरोपमा समेत काम गर्न थालिएको बताउनुभयो। सो अवसरमा जीफन्डका सचिव रमेश बडालले प्रवासी कामदारका हकित सम्बन्धी कानुनी व्यवस्थाका बारेमा प्रश्न पार्नुभएको थियो। उहाँले भारतमा नेपालीहरूलाई युनियनमा आबद्ध भएर क्रियाशील हुन कुनै बाधा अवरोध नरहेको भन्दै पहिले नेपाली श्रमिकहरू बलियो हुनुपर्ने बताउनुभयो। छलफलमा भारतबाट आएका 30 जनाभन्दा बढी नेपाली श्रमिक अगुवा सहभागी थिए। नेपाल बिजुली पेन्टर प्लम्बर तथा निर्माण मजदुर युनियन क्युपेक नेपाल काठमाडौँ जिल्ला कमिटीले एक दिने नेतृत्व विकास तालिम सम्पन्न गरेको छ। तालिमका सहभागीहरूलाई क्युपेक नेपालका केन्द्रीय अध्यक्ष नरनाथ लुइटेल र सचिव गोपाल कार्कीले प्रशिक्षण दिनुभएको थियो।
लुइटेलै संगठनको विधि र प्रणालीको बारेमा तथा गोपाल कार्कीले नेतृत्व र नेतृत्वमा हुनुपर्ने गुणहरूको बारेमा प्रशिक्षण दिनुभएको थियो। तालिममा क्युपेक नेपाल काठमाडौँका महानगर कमिटी तथा नगर कमिटीका पदाधिकारीहरू सहभागी थिए। हवस् त आजलाई यति नै, अर्को साता फेरि भेटौँला। नमस्कार।